राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले मदन दासलाई खोज्यो अथवा मदन दासले राजेन्द्र लिङदेनलाई खोज्यो उसो भयो ल भन्दिनुस् यो समयले दुईटाले खोज्यो त्यसको फ्युजन त्यसको संयोजनबाट काठमाडौँको मेयर आयो है। अब जनताले काठमाडौँको मेयरमा मदन दासलाई पदस्थापना गरेर अब यसको सुन्दर सपनालाई पुनः फेरि पुनर्जागरण गरेर अब यसलाई चाहिँ विभिन्न योजना विभिन्न के अरे कार्यक्रम ल्याएर अब कसरी बनाउने यसलाई। अब राजधानीलाई हराभरा भनेको छ। तपाईँ देख्नुभयो होला सडकमा साङ्गुरो सडक छ, साङ्गुरो फुटपाथ छ, फुटपाथमा खनेर बिरुवा रोप्या छ। तर तिमी वास्तविक बजारमा बेच्न राखिएको रङ्गी चङ्गी फुल जस्तै रहेछौ। तिमीलाई मैले सच्चा हृदयले माया गर्थे, प्रेम गर्थे, तर आज तिमी बजारिया भयो। मलाई दुःख लाग्छ। सोच्नु भएन राति मेरो कलाकारिताको त्यो इमेज कतै डाउन हुने हो कि म गलत बाटोमा हिँड्दै त छैन कि भन्ने लागेन यहाँलाई? होइन, यो फोहोर राजनीतिलाई स्वच्छ सुगन्धित बनाउने उद्देश्यले लाग्यो। किनभने कोही न कोही त लाग्नु पर्यो नि, होइन हो कि होइन? त्यस कारण एउटा हुन्छ नि, अब आँटै गरेन कसैले सुरुवातै गरेन भने उसो भए यही एउटा प्रश्न आउँछ यहाँलाई। यो उमेरसम्म के हेरेर बस्नु भएको थियो? यहाँलाई त थाहा थियो काठमाडौँ यस्तो छ? यो उमेरमा हो, यो उमेरसम्म मैले किन गरिएन भने यो उमेरमा चाहिँ मैले गर्नुपर्ने आफ्नो सामाजिक क्रियाकलापबाट धेरै जनताहरू छ, सबै जनताहरूको मन मस्तिष्कमा रहन सकेको छु। फलामको चिउरा चबाउनु जस्तै जस्तै हुन्छ। काठमाडौँको मेयर निकै प्रतिस्पर्धा हुन्छ, निकै ठुलो राजनीति चल्छ यहाँ। तपाईँले यसरी शालीन तरिकाको राजनीति गरेर विचारको राजनीति गरेर चल्नेवाला छ यहाँ? हो, यो राजनीति गाह्रो छ, विचारको राजनीतिबाट सम्भव छैन भन्ने जुन तपाईँले इङ्गित गर्नुभयो। राजनीति पेसा होइन, राजनीति गरिखाने पेसा होइन। राजनीतिलाई आधार बनाएर आम जनताको सेवा गर्नु, राष्ट्र र देशको सेवा गर्नु हो। त्यसको तपाईँको आय स्रोत के हो भनेर बताउनु पनि पर्छ। तपाईँको आय स्रोत के छ आजको दिनमा? म चाहिँ सामान्य कलाकारको रूपमा थिएँ है, र कलाकारबाट मैले ख्याति पाएँ है। मैले मेरो अघि नै भने मेरो स्कुटी छ र मेरो एउटा सामान्य घर छ है, र त्यसपछि मेरो श्रीमती पनि जागिरी छ, पेन्सन आउँछ, र मेरो छोराको अलग्गै व्यवसाय छ। मेरो एउटा छोरा एउटा छोरी, बस। छोरी आफ्नो घर जाम गरेर गइसकेको छ, एउटा छोरा छ, छोराको आफ्नै व्यवसाय छ। पारिवारिक आय स्रोत छ है, आय स्रोत छ। त्यो आय स्रोत त भयो काठमाडौँ अधिराज्यभरमा मेरो डिलिबजार घट्टीकुलोमा 4 आनामा बनेको एउटा घर छ। भोलि त्यो पदमा रहेर अर्को 4 आना थप्यो भन्ने तपाईँ सुन्न पाउनुहुन्न। सुन्यो भने तपाईँहरूले जनकारवाही गर्न सक्नुहुन्छ। त्यो जनताले हेर्लान्, जनताले कारवाही गर्लान्। हामीले देख्यौँ भने जनतासँग पुर्याइदिने माध्यम तपाईँको यही टेलिभिजन मार्फत मैले जनतामा मैले आह्वान पनि गरेँ। दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आजको सन्दर्भमा आज हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी दर्ता गर्नुभएका वरिष्ठ कलाकार मदन दास श्रेष्ठ। उहाँसँग आज हामी तपाईँ काठमाडौँ महानगरको मेयर पदमा उम्मेदवारी दर्ता गर्दै गर्दा समग्र पार्टीका एजेन्डा के छन्, यहाँले समग्रमा काठमाडौँ महानगरपालिकालाई कसरी केलाइरहनु भएको छ र जिम्मेवार प्राप्त गरेँ भने परिवर्तन के गर्न सक्छु भन्ने लाग्छ भन्ने विषयमा विषय केन्द्रित रहेर छलफल गर्नेछौँ। अर्कोतर्फ
राष्ट्रिय राजनीतिलाई हेर्ने हो भने कलाकारहरूको पार्टी प्रवेश पछिल्लो समय अलि धेरै बाक्लिएको छ। कतै कलाकारहरूलाई पनि राजनीतिप्रति मोह बढेको त होइन। उहाँ वरिष्ठ कलाकार पनि हुनुहुन्छ, उहाँलाई यो प्रश्न पनि गर्नेछौँ। लगायत समसामयिक राजनीतिक घटनाक्रम, यो व्यवस्था र अवस्थाका विषयमा पनि आज हामी छलफल गर्नेछौँ। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। हस्, धन्यवाद सुदर्शनजी। दौडधुप निकै छ। उम्मेदवारी घोषणा गरिहाल्नु भएको छ। हजुर हजुर। पार्टीले पत्यायो, टिकट दियो, महानगर, केन्द्रको महानगर को प्रमुख। मलाई सुरुमा भनिदिनुहोस्, यहाँको जीवनका अधिकांश क्षण यही महानगरभित्र बिते, यही काठमाडौँभित्र बिते। यो काठमाडौँ कस्तो छ? काठमाडौँ पहिला जुन रूप थियो, मेरो पहिला धेरै आजभन्दा 20-30-40 वर्ष अगाडिको त्यो रूप जुन थियो, त्यो रूप छैन, कुरूप छ है। त्यो बेला हामी स्वच्छ हावा लिन सक्थ्यौँ, स्वच्छ पानी र निर्धक्कसँग सहर बजारमा हामी राति 11-12 बजेसम्म पनि हामी हिँड्न सक्थ्यौँ। एउटा स्वर्ग थियो, रामराज्य थियो जुन बेला। तर त्यही ठाउँ, त्यही काठमाडौँमा बस्दा बस्दै मेरो कपाल पनि फुल्यो, जुङ्गा पनि फुल्यो है। यसको अवस्था दिन प्रतिदिन बिग्रँदो छ। काठमाडौँ महानगरपालिकाभित्र बस्ने जनताहरू निस्सासिएका छन्, राहत पाउन सकेका छैनन्। यिनीहरूले यो कुरामा चाहिँ हामीले अलिकति राज्यबाट पाएका छौँ है। कारण के होला? कारण अव्यवस्थित सहरीकरण, अव्यवस्थित सडक बाटो, यी कुराहरूले गर्दाखेरि यो जीर्ण रहेको हो। पहिला भएका ढुङ्गेधाराहरू, हामी सुनधाराको त्यो धरहर मुनिको ढुङ्गेधारामा हामी नुहाउन आउँथ्यौँ। त्यहाँ नुहाउँथ्यौँ, कपडाहरू धोएर सुकाउँथ्यौँ हामी। यी सब पुग्यो। सांस्कृतिक सम्पदा, मठ मन्दिर, यी सबै भाँचिएका छन्। आम मान्छेहरूको आस्थाहरूप्रति कुठाराघात भएको छ। यो सबै अव्यवस्थित, खितातानी र लोभ र लालचको कारणले यस्तो भएको। स्वार्थ जोडियो। अब यहाँको मेयर उम्मेदवारी, राष्ट्रिय प्रजातन्त्र पार्टीले यहाँलाई विश्वास गर्यो र देशकै सबैभन्दा ठुलो महानगरपालिकाको नेतृत्व सुम्पिने प्रयास गरिरहेछ। उम्मेदवार त दिइसक्यो, टिकट दिइसक्यो, उम्मेदवार पनि घोषणा गरिसक्नु भयो। अभिभार पाउँछु पनि होला निश्चित छ, मलाई विश्वास छ। अब उम्मेदवारी घोषणा त गर्नुभयो, अब यसो टिकट पाइसकेको व्यक्ति त घर दैलो गर्नुपर्ने होला। मलाई भोट हाल है, म राप्रपाबाट हो, हाम्रा एजेन्डा यी छन् भनेर त जानुपर्ने होला। पर्छ। सुरुवात कसरी गर्नु भएको छ? सुरुवात चाहिँ हाम्रो कस्तो छ भने, राष्ट्रिय प्रजातन्त्र पार्टी अहिलेको नयाँ नेतृत्व हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गदेनजी, उहाँको नेतृत्वमा यो राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रति आम नेपालीको, मेचीदेखि महाकालीसम्मका जनताहरू यही हो सच्चा पार्टी भने। यसैले देशको राष्ट्रियता र राष्ट्रको सार्वभौम सत्ता र राष्ट्रको अखण्डतालाई यसले सिरोपर राखेर यसको अस्तित्व अब बचाउँछ। यसले आम जनताहरूलाई राहत दिन्छ भन्ने पूर्ण विश्वास तब हामीले देखिसकेका छौँ। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी जहाँ जान्छ त्यहाँ जनताको उर्लिएको उनीहरूको र उनीहरूले हामीलाई बल दिएको, टेवा दिएको तपाईँहरूले स्पष्ट देख्नु भएको छ। त्यही कारणले अभियान कस्तो छ? अभियान अब मलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँ महानगरपालिकाको प्रमुखको
टिकट दिएर मलाई त्यसको उम्मेदवारी अगाडि सारिसकेको छ। अब आम जनताहरूको, काठमाडौँ महानगरपालिकाको जनताहरूको मन, मस्तिष्क र उनीहरूको विश्वास मैले लिनु छ र मैले लिएको पनि छु। किनभने योभन्दा अगाडि मैले कलाकारको हैसियतले मैले केही ख्याति पाएँ, त्यसपछि मैले कलाकारको रूपबाट ख्याति पाएको चिजलाई मैले सामाजिक क्षेत्रमा प्रवेश गरेँ। मैले सामाजिक क्षेत्रमा रहेर मैले धेरैको बाढी पहिरो, ज्येष्ठ नागरिक र त्यसपछि आएर सामाजिक विविध उसमा आपद विपदमा यी सामाजिक क्रियाकलापहरूमा एउटा सामाजिक अभियन्ताको रूपमा, कार्यकर्ताको रूपमा मैले धेरै वर्ष गरेँ। त्यसैको फलस्वरूप अब मैले राजनीतिमा प्रवेश गरेर यहाँ सेवा गर्छु भन्ने मेरो राजनीतिमा प्रवेश गरेर सेवा गर्ने उद्देश्यका साथ अगाडि बढ्नु भएको छ। अब टोल टोलमा जाँदै हुनुहुन्छ। हजुर। अर्को यहाँहरूलाई अलि अप्ठ्यारो हो कि जस्तो लाग्छ मलाई, किनभने यहाँहरूको पार्टीको सिद्धान्त विचार अहिलेका विद्यमान पार्टी, अहिलेको विद्यमान व्यवस्थाभन्दा अलि फरक छ। यी व्यवस्था ल्याउन लडेका पार्टीहरू कोही एक ठाउँमा छन्, कोही छुट्टै छन्, प्रतिस्पर्धात्मक रूपले अगाडि बढिरहेछन्। तपाईँहरू यो व्यवस्थाभन्दा अलि फरक विचार छ यहाँहरूको, चिर्नुपर्ने अलि गाह्रो छ। चिर्न सक्नुहुन्छ? यो भ्रम चिर्न सक्नुहुन्छ? होइन, यो भ्रम त अब जनताहरूले महसुस गरिसके, जनताहरूले देखिसके, हेरिसके। जनताहरूको धैर्यता अब टुट्दैछ। देश कुन अवस्थामा छ अहिले तपाईँले देख्नुभएकै छ, छैन? झन्डै झन्डै देशको अवस्था अरू छिमेकी देशको जस्तै अवस्था हुने अवस्था पुगिसकेको छ। तपाईँले देख्नुभएकै होला, एउटा देश जहाँ विद्यार्थीहरूले के अरे जाँच दिनलाई पेपर खरिद गर्न राज्यले नसकेर जाँचै रोकियो। बिजुली बत्ती छैन, त्यो गाडी चल्दैन, त्यो पछिल्लो श्रीलङ्काको उदाहरण आयात गर्न नसकेर के अरे असफल राष्ट्र भएर आयात गर्न नसकेर त्यो अवस्था पुग्यो जुन देश। अब त पाठ सिक्नु पर्यो नि, होइन? तर पनि प्रत्येक मानिसले जतिसम्म बसे देशलाई आफ्नो ठाउँमा बसेर आफ्नो के अरे सामाजिक के अरे पदहरूमा रहेर लुट्ने भाग केही पनि गरिएन। अझै मैले यहाँलाई अझै नजिक लान खोजेँ। हजुर। हरेक परिवर्तनको केन्द्र हो, यहीँबाट राजा फालियो, त्यही सडकबाट गणतन्त्र ल्याइयो, त्यही सडकबाट हिन्दू राष्ट्र चाहिँदैन भनियो, त्यही सडकमा यहाँले आज प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। यही विषय आज अब आवश्यक छ है भनेर निकै गाह्रो छैन यहाँलाई? होइन, हामीले गाह्रो छैन। हामी यो 62-63 को जुन आन्दोलनले गणतन्त्र ल्यायो, हामी पनि गणतन्त्रवादी हौँ। हामी पनि गणतन्त्रभित्रै रहेर हामीले यो सङ्घर्ष गरिरहेको, यही व्यवस्थाभित्र रहेर। यो व्यवस्था ठिक, तर हाम्रो मूल एजेन्डा भने सङ्घीय जुन सरकारहरू छन् नि, यसले हामीलाई कति जर्जर बनाएको छ। हामी के तिनीहरूलाई राख्न सक्छौँ? हाम्रो आय स्रोत, हाम्रो भनौँ न विभिन्न प्रदेश सरकार छ, के त्यहाँको आय स्रोतहरू उनीहरूको आफ्नो प्रदेशबाट गर्न सक्छन्? केन्द्रबाट सङ्घीयता बोझ भयो। हो, सङ्घीयता बोझ भयो। त्यसपछि पनि 62-63 सालले जुन राजालाई हटायो, के अरे गणतन्त्र ल्यायो, धर्म हटायो, तर आम जनताहरूको एजेन्डा राजा हटाउनु र धर्म हटाउने एजेन्डा थिएन। उनीहरू लोकतन्त्र र गणतन्त्र स्थापित गर्न चाहन्थे, त्यो त भयो नि त। तर स्वार्थको राजनीतिले राजा हटाइयो र धर्म निरपेक्ष गरियो। हामी चाहिँ सेरोमनी किङ,
सांस्कृतिक राजा, त्यसको कार्यकारी अधिकार जनतामा निहित रहने, जनताबाट छानिएको व्यक्तिमा कार्यकारी अधिकार रहने गरिकन एउटा सेरोमनी किङ, एउटा सांस्कृतिक राजा चाहिन्छ भन्ने हाम्रो एजेन्डा। र सनातन धर्म, हिन्दू धर्म कायम हुनुपर्छ भन्ने हाम्रो कुरा। र यो आम जनताले अब महसुस गरे। तपाईँ यसो भन्नुभएको छ, तर यी परिवर्तनकारी भन्ने दलहरू, भन्ने राजनीतिक दलहरू के भन्छन् भने यहाँहरूलाई यिनीहरू पुरातनवादी हुन्, परिवर्तन देख्न नचाहने हुन् यिनीहरू। यत्रो देशमा परिवर्तन ल्याइयो, गणतन्त्र ल्याइयो, अब पनि त्यही पुरानो व्यवस्थामा जानुपर्छ, त्यही राजा चाहिन्छ, त्यही हिन्दू धर्म नै चाहिन्छ भन्नेहरू यिनीहरूले चुनाव जित्न सक्दैनन् यिनीहरूले भनेर यहाँहरूको खिलाफ त उनीहरूले प्रचार सुरु गरिसकेका छन्। अब देखिसक्यो नि परिवर्तन कहाँ आयो, कहाँ आयो परिवर्तन? ल मलाई एउटा मात्रै उदाहरण दिनुहोस्। हो, हामी पनि लोकतन्त्र र गणतन्त्रवादी हौँ, तर त्यसको परिवर्तनको, त्यसको अनुभूति त जनताले गर्नु सक्नु पर्यो नि। खोइ जनताले केही टाठा बाठा मानिसहरूको जीवनशैली परिवर्तन भयो होला, केही टाठा बाठा मान्छेहरूको तिनीहरूको रहन सहन, तिनीहरूको बस्ने यी परिवर्तन भयो होला, तर सामान्य मान्छे 62-63 सालको आन्दोलनमा होमिने मान्छेहरू, सामान्य मान्छेहरू, तिनीहरू परिवर्तन आएको छ? तिनीहरूको जीवनमा परिवर्तन आएको छ? छैन। देशमा कुनै परिवर्तन ल्याएको छ? केमा परिवर्तन? अब समयको माग हो, समयले अब परिवर्तन चाहेको छ। हो, त्यसैको हामी मूलधारमा रहेर अब हामी कार्य गर्छौँ, अगाडि बढ्नुहुन्छ। त्यही अनुसार जनतालाई यो भ्रम चिर्दै अब राप्रपा आवश्यक छ भनेर यहाँ अगाडि बढ्नुहुन्छ। अब जनताहरू कल्पना र सपनामा उनीहरू रुमलिँदैनन्। उनीहरू अब वास्तविकता खोजिरहेछन्। हामी त्यो जनतालाई चाहिने वास्तविकता हामी दिन्छौँ। अर्कोतर्फ एकातर्फ सत्ता गठबन्धन छ, हजुर, तालमेलको रूपमा अगाडि बढिरहेछ। यहाँले जुन महानगरमा उम्मेदवारी दिनुभएको छ त्यो महानगरमा अर्कोतर्फ एमाले छ, हजुर, अन्य पार्टीहरू पनि छन्, विवेकशील साझादेखि लिएर राप्रपा भइहाल्नुभयो यहाँ। अनि परिवर्तन गर्छौँ हामी दल विशेष होइनौँ भन्ने स्वतन्त्र नागरिकहरू पनि अहिले मेयरको लागि अगाडि सर्नु भएको छ। फलामको चिउरा चबाउनु जस्तै जस्तै हुन्छ। काठमाडौँको मेयर निकै प्रतिस्पर्धा हुन्छ, निकै ठुलो राजनीति चल्छ यहाँ। तपाईँले यसरी शालीन तरिकाको राजनीति गरेर, विचारको राजनीति गरेर चल्नेवाला छ यहाँ? हो, यो राजनीति गाह्रो छ, विचारको राजनीतिबाट सम्भव छैन भन्ने जुन तपाईँले इङ्गित गर्नुभयो। राजनीति पेसा होइन, राजनीति गरिखाने पेसा होइन। राजनीतिलाई आधार बनाएर आम जनताको सेवा गर्नु, राष्ट्र र देशको सेवा गर्नु हो त्यसको उद्देश्य। तर यहाँ राजनीतिलाई पेसा बनाइएछ। अरू देशमा हेर्नुहोस्, राजनीति गर्नेहरूले आफ्नो घर खर्च चलाउनको लागि अर्को पेसा बनाइरहेको हुन्छ। तर आर्थिक उपार्जनको रूपमा राजनीतिलाई लिने व्यक्तिहरू निकै छन् यहाँ होला। मैले भने बाहिर त्यस्ता छैन होइन, यहाँ छ। मैले अघि नै भने नि परिवर्तन आयो, कति टाठा बाठा मान्छेसँगको परिवर्तन आयो, सीमित वर्गमा मात्रै परिवर्तन। मैले भन्नु खोजेकै त्यही हो। आज तपाईँ हेर्नुहोस्, सहरको चाहिँ सडकको दुर्दशा, पिच गरेको 3 महिना हुँदैन अर्कोले खन्छ। अझ अहिले त गल्ली गल्ली र मूल के अरे सहरको चाहिँ सडकहरू मेलम्चीको पानी र पाइपको परीक्षण भनेर त्यो पिचलाई छिया बनाएर खन्याए पुर्याएछ। के हो यो?
सही जनशक्ति र प्राविधिक राखेर एकैचोटि गर्न सक्दैन, सबैको समन्वय गरेर गर्न सक्दैन। मैले यहाँ त्यो पैसा त्यो खर्च कसको त? जनताको हो नि त। यही नै र अलि आर्थिक उपार्जनको माध्यम राजनीतिलाई बनाइरहेछन् नेताहरूले, यो देखिएको पनि छ समग्रमा हेर्दाखेरि केही नहोला। अब यहाँ एउटा वरिष्ठ कलाकारको नामले चिनिएको व्यक्ति, एउटा सम्मानित ठाउँमा पुगेर सम्मान प्राप्त गरेर सबैको नजरमा परेको व्यक्ति हो। अब तपाईँ पनि फेरि यही राजनीतिको दुर्गन्धमा हाम फाल्दै गर्दा भोलि बिहान तपाईँको त्यो सम्मान वरिष्ठ कलाकार त्यो पो गुम्ने हो कि त्यतातर्फ ध्यान दिनु भएको छैन यहाँले? मैले अघि नै यहाँलाई अप्ठ्यारो छ कि राजनीति? हो त्यो निश्चय पनि अप्ठ्यारो छ। मैले अघि नै यहाँलाई मैले भने कलाकारबाट ख्याति पाएको जुन मैले मान इज्जत प्रतिष्ठा पाएकोलाई मैले त्यसलाई रूपान्तर गरेँ समाजसेवामा। किनभने टोटल्ली मैले सामाजिक र समाजको लागि केही गरौँ गर्नुपर्छ भनेर धेरै काम गरेँ। धेरै उदाहरणहरू छन्, धेरै सामाजिक संस्थामा रहेर मैले काम गरेको धेरै उदाहरणहरू छन् होइन। तर यसलाई आय आर्जनको रूपमा गर्ने हिसाबले त मैले कहिले पनि सोचिनँ र यो राजनीतिलाई पनि सामाजिक हिसाबले नै यसलाई अब बिस्तारै रूपान्तर गर्ने हो कि आखिर गर्न त एकजना दुईजनाले त गर्नै पर्यो, सुरु गर्नु पर्यो नि। त्यसैले अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल नारा नै के छ भने भ्रष्टाचार गर्नुहुन्न, भ्रष्टाचार हामी गर्न दिन्नौँ र भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो भन्ने हाम्रो सिद्धान्त छ। त्यसकारण भ्रष्टाचार त गरिँदैन। यहाँ के को खाँचो छ भने मानिसको इमान्दारिताको खाँचो छ। इमान्दारिता भएन मान्छेमा र मलाई दिएको जिम्मेवारी मैले इमान्दारीपूर्वक गर्नुपर्छ भन्ने त्यो रहेन। नगरपालिकामा अरबौँ रुपियाँको बजेट छैन, तर आग्रह पूर्वाह गरेर राखेर त्यसमा पारदर्शिता छैन, काम गर्यो। पारदर्शिता छैन। त्यो फलाना ठेक्का चाहिँ फलाना हाम्रो पार्टीको कार्यकर्ता भाइहरू छन्, तिनीहरूलाई दिउँ। फलाना गल्लीमा पिच गरौँ न, इँटा छापौँ न, त्यहाँ चाहिँ हाम्रो त्यो अर्कै उसको विचारका त्यहाँ नगर अहिले यतातिर गरौँ, हाम्रै केटाहरूले गर्छन् नि। त्यस्तो राजनीतिक संस्कार छ, हामी त्यसलाई निम्त्याउनु पर्छ भन्ने हाम्रो सिद्धान्त हो। तर बिस्तारै बिस्तारै मैले यहाँको उम्मेदवारलाई अझै छर्लङ्ग पार्नुपर्छ आम जनता सामु। पर्छ हजुर। यो राजनीति यस्तै छ, यहाँले बुझ्नु भएको छ, विगतदेखि भोग्दै आउनु भएको छ, देखिरहनु भएको छ, छरपष्ट आँखे अगाडि यो राजनीति देख्नु भएको छ। सन्तुष्ट छैनन् जनता। अब राप्रपाले यहाँलाई मेयरको रूपमा, काठमाडौँको मेयरको रूपमा अगाडि बढो भन्दै गर्दा यहाँले यसो सोच्नु भएन राति मेरो कलाकारिताको त्यो इमेज कतै डाउन हुने हो कि म गलत बाटोमा हिँड्दै त छैन कि भन्ने लागेन यहाँलाई? होइन, यो फोहोर राजनीतिलाई स्वच्छ सुगन्धित बनाउने उद्देश्यले लाग्यो। किनभने कोही न कोही त लाग्नु पर्यो नि, होइन हो कि होइन? त्यस कारण एउटा हुन्छ नि, अब आँटै गरेन, कसैले सुरुवातै गरेन भने उसो भए यही एउटा प्रश्न आउँछ यहाँलाई। यो उमेरसम्म के हेरेर बस्नु भएको थियो? यहाँलाई त थाहा थियो काठमाडौँ यस्तो छ? यो उमेरमा हो, यो उमेरसम्म मैले किन गरिएन भने यो उमेरमा चाहिँ मैले गर्नुपर्ने आफ्नो सामाजिक क्रियाकलापबाट धेरै जनताहरू छ, सबै जनताहरूको मन मस्तिष्कमा म रहन सकेको छु नि, होइन? अब समयको माग यस्तो मान्छे पनि पहिला जनताको मनमा रहने, त्यसपछि बल्ल अगाडि सर्ने त्यो हिसाब किताब भने अब त मलाई जनताले र समयले ल यो मान्छे ठिक छ भन्ने अवस्था आएको हुनाले म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट र पार्टीले पनि मलाई विश्वास गर्यो। तपाईँ पहिलादेखि राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य हो? अनि सदस्यता मैले त कुनै पनि पार्टीको सदस्यता लिएको अकस्मात कसरी पाउनुभयो? यो रोचक घटना पनि त होला नि यहाँनिर? होइन, त्यही त मैले राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा यस्तो पार्टी मैले देखेँ र त्यसको जुन एउटा सिद्धान्त जुन राष्ट्रियता र अखण्डता
र सनातन धर्म हिन्दू धर्म। किन म पनि सुरुदेखि नै मेरो नसामा सनातन हिन्दू धर्म छ, बगेको छ। यहाँ आध्यात्मिक मान्छे पनि हो, धार्मिक मान्छे पनि हो, धार्मिक मान्छे होइन। यी कुराहरूको वातावरण मिल्यो र म पनि त्यही सिद्धान्तमा रहेको हुनाले अब ठिकै छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले मदन दासलाई खोज्यो अथवा मदन दासले राजेन्द्र लिङदेनलाई खोज्यो, उसो भयो? ल भनिदिनुहोस्। यो समयले दुईटाले दुईटैलाई खोज्यो, त्यसको फ्युजन, त्यसको संयोजनबाट काठमाडौँको मेयर आयो है। अब जनताले काठमाडौँको मेयरमा मदन दासलाई पदस्थापना गरेर अब यसको सुन्दर सपनालाई पुनः फेरि पुनर्जागरण गरेर अब यसलाई चाहिँ विभिन्न योजना, विभिन्न के अरे कार्यक्रम ल्याएर अब कसरी बनाउने यसलाई। अब राजधानीलाई हराभरा भनेको छ। तपाईँ देख्नुभयो होला सडकमा साङ्गुरो सडक छ, साङ्गुरो फुटपाथ छ, फुटपाथमा खनेर बिरुवा रोप्याएको छ अनि जालीले छोप्याएको छ। त्यो बिरुवा बढ्दै गएपछि त घरको माथि टपमा त त्यसले छेड्छ, तारले छेड्छ, सही सडकमा आउँछ। अनि त्यो बिरुवा, त्यो रुख बढ्न पनि पाउँदैन, मान्छे पनि हिँड्न सक्दैन। तपाईँ अरू त केही बारीसरमा हेर्नुहोस्, यता अरू ठाउँमा हेर्नुहोस् त साङ्गुरो फुटपाथमा रुख रोप्याएको छ, जालीले छोप्याएको छ। त्यो पैसा खर्च भयो। यो विषयमा एकैछिनपछि प्रवेश गर्छु। चुनाव जित्नुहुन्छ उसो भए? ल किन जितिँदैन? कस्तो सोध्नु, किन जितिँदैन? आधार के छन् भन्दैनुहोस् न। आधार त मैले भने नि, चाहियो निष्पक्ष खाका चाहियो भने अघि भने नि, आधार त मैले भने नि। मलाई जनताहरूले यो निष्कलङ्क छ, यो निष्पक्ष छ, यो स्वाभिमानी छ, यो मान्छेले गर्छ भन्ने त्यो मैले आत्मविश्वास मैले ल्याएको छु र आम नगरवासी, काठमाडौँमा महानगरपालिकाको नगरवासीमा यो कुरा उहाँहरूलाई थाहा छ। ढुक्क हुनुहुन्छ? ढुक्क छु है। अब अरू कुराहरू ममा केही छैन होइन। त्यसैले मैले एउटा तपाईँलाई मैले भन्नु खोजेको के भने, मानिसले जुन बेलामा त्यसले बेइमानी गर्न खोज्छ, जुन बेलामा उसलाई केही आयोजन गर्न चाहन्छ, त्यो पदमा रहेर, किनभने छोराछोरी साना छन्, छोराछोरीको भविष्य बनाउनु छ, मेरो केही पनि छैन, त्यो बेला त्यसले खोज्ला। तर मलाई त्यो पनि छैन, स्वार्थ छैन। मेरो छोराछोरी आफ्नो ठाउँमा छ, म आफ्नै ठाउँमा छु, सानो एउटा स्कुटी छ, स्कुटी चढेर हिँड्छु, सबैले हो मदन दाई भन्छन्, पुगेकै छ। स्कुटी चढेर हिँड्नु भएको छ आजको दिनसम्म? हो, मलाई के चाहियो? तर यो उमेरसम्म पनि स्वस्फूर्त म काम गरिरहेको छु। अहिले भर्खरै राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको केन्द्रीय अध्यक्ष थिएँ, त्यत्रो नेपाल अधिराज्यभरको ज्येष्ठ नागरिकको केन्द्रीय अध्यक्ष थिएँ, त्यसमा काम गर्दै थिएँ। अहिले भर्खरै मैले त्यो जिम्मेवारी अरूलाई सुम्पिएँ है। ज्येष्ठ नागरिकको हक अधिकार र उनीहरूको सम्मानजनक बाँच्ने अधिकारको लागि राज्यसँग वकालत गरेर विभिन्न सुविधाहरू मैले उपलब्ध गराउने त्यो कार्यहरू गरेको छु होइन, निस्वार्थ। बानेश्वरमा त नियमित रूपमा अनसन पनि बस्नु भएको थियो यहाँहरू ज्येष्ठ नागरिक, पहिला बस्नु भएको थियो नि आफ्नो अधिकारको लागि। अब भनिदिनुहोस्, यो निर्वाचन आयोगले एक किसिमको खर्चको सिलिङ तोक्या हुन्छ, तर नेताहरूले स्वयं करोडौँ खर्च भयो भनेर भन्छन्। स्वयं भन्छन् उनी जो करोडौँ रुपियाँ छन् उनीहरूले भन्छन्। तपाईँ पनि अब सार्वजनिक ठाउँमा आइपुग्नु भएको छ, तपाईँसँग पैसा कति छ? निर्वाचनमा कति खर्च गर्दै हुनुहुन्छ? पैसा मैले भने नि, काठमाडौँमा बस्ने म 30औँ 40औँ 50औँ वर्षको बसेको होइन। यो हिसाबले मभन्दा पछिका कलाकारहरूको रहनसहन हेर्नुहोस्, मेरो रहनसहन हेर्नुहोस्। मैले अघि नै भने स्कुटी चलाएर हिँड्छु है, र मेरो घर सामान्य घर छ, किनभने सामान्य घर भए पुगिगयो भने म जहिले पनि सकारात्मक सोच्छु होइन। तर जब मसँग पैसै छैन, अब राजनीतिमा साम दाम दण्ड भेद यति नभइकन राजनीति गर्न सकिन्छ? साम दाम दण्ड भेद अब यो छल कपट पनि म गर्न सक्दिनँ है। यो धन खर्च गरेर धनबाट राजनीति गर्नु पनि म चाहन्न है। तर तपाईँलाई म एउटै कुरो भन्छु,
हाम्रो पार्टी र हामी हो अघि नै भने भ्रष्टाचार मुक्त गर्ने यहाँको पार्टीको एउटा प्रमुख नारा नै त्यही छ नि। अब हामीले चुनावमा खर्च गरेर त्यो पैसा चुनावमा खर्च गरेर हामीसँग त्यो पैसा पनि छैन। अब यो मानिलिउँ एउटा चुनावमा कसैले 1 करोड रुपियाँ खर्च गरेर चुनाव जित्यो भने त्यसले त्यो सार्वजनिक पदमा बहाली भयो भने उसले सबभन्दा पहिला के गर्छ भने 1 करोड रुपियाँ खर्च गरेको थियो असुलीका लागि कसरी मैले त्यो असुल उपर गर्ने भनेर त्यतातिर हेर्छ। अब हामी त खर्चै गर्दैनौँ, हाम्रो लागि त आम जनताहरूले नै खर्च गरिरहेछ। आम जनताहरूले आउनुहोस् तपाईँहरूको लागि वातावरण बनाइदिन्छौँ, तपाईँहरूको लागि प्रचार प्रसारको हामी गरिदिन्छौँ, यो यावत गरिदिन्छौँ भने हामीले पैसै चाहिँदैन भने हामीले के त्यो पैसा त्यसको चाहिँ लिनुपर्ने जरुरी यहीँनिर अर्को प्रश्न। अब यहाँ सार्वजनिक हुँदै हुनुहुन्छ, सार्वजनिक पदमा जाँदै हुनुहुन्छ, तपाईँको आय स्रोत के हो भनेर बताउनु पनि पर्छ। तपाईँको आय स्रोत के छ आजको दिनमा? म चाहिँ सामान्य कलाकारको रूपमा थिएँ है, र कलाकारबाट मैले ख्याति पाएँ है। मैले अघि नै भने मेरो स्कुटी छ र मेरो एउटा सामान्य घर छ है, र त्यसपछि मेरो श्रीमती पनि जागिरी छ, पेन्सन आउँछ, र मेरो छोराको अलग्गै व्यवसाय छ। मेरो एउटा छोरा एउटा छोरी, बस छोरी आफ्नो घर जाम गरेर गइसकेको छ, एउटा छोरा छ, छोराको आफ्नै व्यवसाय छ। पारिवारिक आय स्रोत छ है, आय स्रोत छ। त्यो आय स्रोत त भन्यो काठमाडौँ अधिराज्यभरमा मेरो डिलिबजार घट्टीकुलोमा 4 आनामा बनेको एउटा घर छ। भोलि त्यो पदमा रहेर अर्को 4 आना थप्यो भन्ने तपाईँ सुन्न पाउनुहुन्न। सुन्यो भने तपाईँहरूले जनकारवाही गर्न सक्नुहुन्छ। त्यो जनताले हेर्लान्, जनताले कारवाही गर्लान्। हामीले देख्यौँ भने जनतासँग पुरै पनि यही टेलिभिजन मार्फत मैले जनतामा मैले आह्वान पनि गरेँ, सार्वजनिक पनि गरेँ। अब फेरि त्यही प्रश्न आउँछ, एजेन्डा के हुन्? ठ्याक्कै भनिदिनुहोस्, म काठमाडौँको मेयर जितेँ भने मेरो कार्यकालभित्र यो काम गर्छु। यहाँले पटक्कै नभन्नुहोस्, गर्न नसक्ने काम। मेट्रो रेल र मोनोरेलका कुराहरू गरेर जनतालाई नझुक्क्याउनु होला अथवा सपना बाँड्ने काम नगर्नुहोस्। तपाईँले भनिदिनुहोस्, तपाईँ काठमाडौँको नेतृत्व सम्हाल्न पुग्नुभयो भने तपाईँले 5 वर्षमा ठ्याक यही गर्छु भन्नु होइन। सबभन्दा पहिले मूलभूत त्यो फोहोरको व्यवस्थापन गर्ने अघि 1 नम्बर फोहोर व्यवस्थापन। अर्को 2 नम्बरमा युवा जनशक्तिलाई स्वरोजगारको लागि उनीहरूलाई के अरे स्वरोजगारको लागि सिपमूलक तालिम दिने, उनीहरूलाई अब भनौँ न, अनि टोलमा युवाहरूको लागि स्वास्थ्यको लागि स्पोर्ट्स खेलकुदको उनीहरू शारीरिक तन्दुरुस्तीको लागि त्यो व्यवस्था गर्ने छ र भने काठमाडौँमा सार्वजनिक जग्गा म भन्दैछु है। त्यो जग्गा कहाँ छ भन्ने कुरो पनि किनभने त्यो मलाई थाहा छ। अनि अर्को कुरो के भने ज्येष्ठ नागरिकहरू छन् होइन, ज्येष्ठ नागरिकहरू विभिन्न ठाउँबाट आएर यहाँ बसेका छन् होइन। अब पहिलाको तपाईँ काठमाडौँको जहाँ नेवारहरूको बस्तीहरू छ त्यो बस्तीमा हेर्नुहोस् त, बुढाहरूलाई बस्ने एउटा पार्टी वा एउटा फल्चा भन्ने हुन्थ्यो, त्यो हुन्थ्यो। हरेक टोलमा चोक हुन्थ्यो, बच्चाहरू खेल्ने त्यहाँ चोक हुन्थ्यो। अब त्यो त अब छैन होइन, मासिँदै गयो। अब त्यो किसिमको एउटा वातावरण ज्येष्ठ नागरिकहरूलाई उनीहरूको दैनिकी त्यहाँ आएर आफ्नो सामान्य शारीरिक के अरे एक्सर्साइज गर्ने, त्यसपछि उनीहरूलाई बस्ने मनोरञ्जन गर्ने, उनीहरूको आफ्नो अनुसार आस्था अनुसार प्रवचन सुन्ने, धार्मिक किताबहरू राखिदिने र उनीहरूलाई एउटा दैनिक त्यही स्वास्थ्यको जाँच गर्ने एउटा त्यो पनि राखिदिने यो कुरा। अनि त्यसपछि अर्को एउटा कुरा, बच्चाहरूलाई स्कुल पठाएर घर आएपछि बच्चाहरूको अन्यत्र खेल्ने ठाउँ छैन चोक, त्यस कारण बाल उद्यानहरू यी कुराहरू वडामा कमसे 2-3टा बनाउने। अनि अर्को सबभन्दा ठुलो चाहिँ हाम्रो राष्ट्रिय सम्पदाहरू, मठ मन्दिर, हाम्रो कला संस्कृतिहरू अघि गुठी होइन, यी यस्तालाई संरक्षण सम्वर्धन गर्ने, जुन के अरे आस्थामा रहेका गुठीहरू छन् तिनीहरूलाई सजिलोसँग सञ्चालन गर्न सक्ने त्यो राज्यले व्यवस्था गरिदिने, यी कुराहरू छन्।
हाम्रो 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 चाहिँ मैले गर्ने कुराहरू। त्यसपछि आएर अनि के अरे सडक ट्राफिक यो चाहिँ के ट्राफिकको चाहिँ बागमतीदेखि लिएर अन्य नदीनालाहरूको अवस्था। अब बागमतीको लागि अवस्थालाई त हेर्नुहोस्, अब यो त के भने एकताका एउटा हुइन पनि आएको थियो बागमती सफाइ अभियान। त्यो बागमती सफाइ अभियानको नाममा करोडौँ पैसा पनि केही आएको हो, व्यक्ति मोटाएको पनि हो। अनि बागमती ज्यूका त्यही है। अनि सामान्य चाहिँ ल शनिबार बागमती सफाइ, यहाँबाट कहिले कुलेश्वर भन्यो, कहिले कहाँ भन्यो, कहिले विष्णुवती भन्यो, कहाँ भन्यो, हुल्का हुल गयो। अनि के अरे पन्जाला डोकोला घाँस उखेला जस्तो गऱ्यो, फोटो खिच्यो, प्रसारण भयो, छैन। केही व्यक्तिको स्वार्थमा त्यो सिद्धियो। त्यो अभियान पनि अलि सकियो। खोइ त त्यो बागमती कहाँ चाहिँ सफाइ भएको छ, एउटा ठाउँमा देखाउनु पर्यो नि। किनभने यहाँ ढलको पुरा त्यो व्यवस्थित थिएन र अहिले ढलको व्यवस्थितको नाममा लगेर सिधै त्यो ढलहरू बागमती विष्णुवती त्यहाँ खसालिदिएको छ। अनि ल खस्यो, ठिक छ, तर त्यही पानीलाई पनि त प्रशोधन गरेर गर्न सक्छ नि, त्यो सफा गर्न सक्छ। त्यसको लागि त प्रतिबद्धता चाहिन्छ, त्यो क्षमता चाहिन्छ, प्रतिबद्धता भन्दा इमान्दारी चाहियो। बागमती त्यो पानी प्रशोधन गर्ने भन्ने एउटा त आयोजना छ नि, त्यो आयोजना प्रमुख पनि छ, ऊ पनि छ, छैन। तर के भने यी सबै ठाउँमा ती पदमा राजनीतिकरण गरे र आफ्नो राजनीतिक उसमा स्वार्थ घुस्यो, लगे गए। तिनीहरूले काम कसरी गर्छ? अब मैले यहाँलाई फेरि रोकेर भने, यहाँले जुन एजेन्डाहरू अगाडि सार्नु भएको छ निकै महत्त्वपूर्ण पनि छन्। यद्यपि सुन्दा साना साना कुराहरूलाई मात्रै अगाडि सार्यो भन्लान्, किनभने अन्य राजनीतिक दलले धेरै ठुला ठुला सपनाहरू देखाइरहेछ। घोषणापत्र हेर्ने हो भने त 5 वर्षमा त काठमाडौँ कहाँ पुगिसक्थ्यो होला, र अहिलेका घोषणापत्र र अहिलेका ती राजनीतिक दलहरूका अभिव्यक्ति सुन्ने हो भने अबको 5 वर्षपछि काठमाडौँ कहाँ पुग्छ भन्ने अनुमानै लगाउन नसक्ने अवस्था छ। तपाईँका साना साना एजेन्डा छन्, जनताले पत्याइदिन्छ नि। यही त छ, जनताले पत्याउने खालकोहरू हुनु पर्यो। अब जनताहरू त्यो कुराहरूमा अब अलमलिन। मदन दासले त उही बुढाबुढीका कुराकानी गर्यो, चोकका कुराकानी गर्यो, मन्दिरका मात्रै कुराकानी गर्यो, यसलाई भोट कुरा गर्यो, दुःख मात्रै कुरा गर्छ भनेर भोट दिन्छन् र भने आजको नयाँ पुस्ताले। नयाँ पुस्ताको पनि एजेन्डाहरू त छ नि मेरो, छैन हो। नयाँ पुस्तालाई चाहिने एजेन्डाहरू पनि छ। अर्को एउटा कुरा के छ भने हामी नयाँ पुस्ता र पुरानो पुस्ता दुईटैको सम्मिश्रणमा हामी काम गर्छौँ नि। मैले जति पनि योजना आयोजनाहरू जुन मैले राखेका छु त्यो सबै नयाँ पुस्ताहरूको परिकल्पना हो। नयाँ पुस्ताहरूले पनि यी कुराहरू हामीले भनौँ न मठ मन्दिर के अरे पार्टी पवा हाम्रो संस्कृति संरक्षण गर्न सक्यो लिएर रोजगारसम्मका कुरा उठाउनु भएको छ। हामी त्यो सक्यो भने आन्तरिक र बाह्य पर्यटकहरू हामीले ल्याउन सक्यो भने हामीले पुगेन। पहिला त्यो स्वरूपलाई बनाउनु पर्यो। तपाईँले भनौँ न, मैले अघि नै भने देखेको मन्दिर 1 वर्ष अगाडि देखेको मन्दिर अर्को वर्ष आयो छैन, त्यहाँ घर बनिसकेका हुन्छ। त्यो सबै विभिन्न राजनीतिक आश्रयमा आशीर्वाद पाएका मान्छेहरूले जबरजस्ती पेला, उनीहरूलाई नियम पनि छैन, कानुन पनि छैन, केही पनि छैन। तर राज्यले समान रूपमा हेर्नुपर्छ। राज्यले जो जहाँसुकै भए पनि कुनै पनि पार्टीबाट त्यो पदमा आसीन भएपछि त्यसले समान रूपमा आम नागरिकलाई त्यो हिसाबले हेर्नुपर्छ। यहाँ त आग्रह पूर्वाग्रह राखेर काम गर्ने र स्वार्थ लुकेका हुन्छन्, अनि इमान्दारी त छैन, अनि पैसा जान्छ, काम हुँदैन, स्वार्थ केन्द्रित राजनीति हो। यो यस्ता राजनीति हामी गर्दैनौँ। अब मैले व्यवस्थाका कुरा गर्छु। सम्भवतः यहाँले पनि 3टा व्यवस्था त सहजै रूपमा आकलन गरेर भोग्नु भएको छ हैन, पञ्चायतदेखि बहुदल र गणतन्त्रसम्मको अवस्था। यी व्यवस्थाहरू रोज्नै पर्यो भने कुन व्यवस्था रोज्ने? होइन, हामी यो
लोकतन्त्र बहुदल जुन यो गणतन्त्र अहँ। यो व्यवस्थामा हामी सबै अटाउन सक्नुपर्छ। व्यवस्था नराम्रो होइन अहँ। है। व्यवस्थाले को आडमा जो खेल खेल्छन् नि, जो खेलाडीहरू छन् नि, हो तिनीहरूलाई चिनेर तिनीहरूलाई चाहिँ व्यवस्था बेठिक होइन, होइन त्यहाँका पात्रहरू बेठिक हो। बेठिक हो। पात्रको मैले अघि नै चरित्र र भने- प्रवृत्ति बेठिक हो। मैले भने नि आज अब धर्मनिरपेक्षकै कुरा गरौँ कि हिन्दू धर्ममा सबै धर्म अटाएका थिएनन्। हाम्रो नेपालमा कहीँ विरोध आएको थियो। तपाईँको बौद्ध गुम्बामा हिन्दू धर्मावलम्बीहरू पनि जान्थे, अरू धर्मावलम्बीहरू पनि जान्थे। समधर्म समभाव भन्ने हो कुरा छ। होइन। अब पशुपतिनाथमा बुद्ध धर्मवालाहरू पनि जान्थे, अरू धर्मवालाहरू पनि जान्थे। जाँदैन थिए? जान्थे नि, अटाएका थिए नि, होइन। तर यहाँ त के भने धर्मको नाउँमा के अरे धर्मनिरपेक्ष ल्याएको हिसाबमा तपाईँले पहिला सुन्नुभयो होला नि, अहँ। इन्द्र जात्राको त्यो एउटा लिङ्ग गाड्नु पर्दाखेरि परम्परादेखि त्यो लिङ्ग गाड्दाखेरि भोग दिनुपर्ने, एउटा भेडा चढाउनु पर्ने, अहँ। त्यसलाई चाहिँ राज्यले अब नदिने भएर काट्दियो। कति मैले यहाँ विवाद- समग्रमा यहाँलाई अन्तिममा जोड्न खोजेको कुरा पनि यही हो। यहाँहरूले अलि फरक बाटोबाट हिँड्नु भएको छ, यद्यपि यही व्यवस्थामा फरक हिँड्नु छैन। भएको छ। पुरानो जुन त्यो बाटो छ नि, अहँ। त्यही बाटोलाई पुनर्जीवित गर्ने। पुनर्जीवित गर्न यहाँ लाग्नु हिँड्नु भएको छ। तर अब पछाडि फर्कन सकिन्न है भन्ने प्रतिस्पर्धी अर्कोतर्फ छन्। त्यो त जनताले देखाउने कुरा हो नि। जनताहरूले धेरै कुरा तपाईँले दावा गरिसक्नुभयो, मेयर मैले जित्छु, मैले जितिसकेँ औपचारिक रूपमा जितिसके भन्नाले पनि मलाई अनुमोदित गर्न बाँकी छ। अब काठमाडौँ महानगरपालिकाको जनताहरूले मलाई अत्याधिक मतले मलाई विजय गराउँछ भन्ने मेरो पूर्ण विश्वास। अब म अन्त्यमा छु। यहाँ नाटक र समग्र रङ्गमञ्च कलाकर्मी स्पष्ट आजको दिनसम्म यहाँलाई त्यसरी चिन्छन्। हजुर हजुर किनभने यहाँ सबैको मनमा हुनुहुन्छ। हजुर आज एउटा कलाकारले त्यो भूमिका निर्वाह गरेको, त्यो दर्शकलाई मनोरञ्जन दिएको अथवा त्यो पात्र अनुसारको त्यो आफूलाई उतारेको कुराहरू र आजको राजनीति र अब अन्तिममा यहाँले त्यो आफ्नो कलाको सबैभन्दा आफूलाई मनमा बिजेको शब्द अथवा रमाइलो लागेको एउटा क्षण, जुन क्षणबाट आज मलाई मत देऊ है काठमाडौँ महानगरका बासिन्दाहरू भन्नु पर्यो भने एउटा कलात्मक शैलीबाट, एउटा नाटकीय शैलीबाट, एउटा मनोरञ्जन प्रदान गर्ने शैलीबाट भन्नुपर्दा यहाँले कसरी मत माग्नुहुन्छ यो अन्तमा? अब हेर्नुहोस्, नाटक रङ्गमञ्च यो भनेको कस्तो भने अब महिषासुरको भूमिकाको रूपमा मत माग्नुहुन्छ अथवा अन्य कलाका अन्य भूमिका निर्वाह गरेको रूपमा मत माग्नुहुन्छ? आज यहाँले त्यो कला पनि प्रस्तुत गर्दैछ। त्यो कस्तो भने कथाहरू अर्कैकै हुन्थ्यो। त्यो नाटक कथा अर्कैले लेख्या हुन्थ्यो, संवाद पनि अर्कैले लेख्या हुन्थ्यो। हामी कलाकारले त्यो लेखेको कथा र संवादलाई जुन चरित्र त्यसमा छ त्यो चरित्रमा आफूलाई ढालेर जीवन्त चरित्र दिएर हामीले संवाद बोल्ने होइन। अब राजनीति त्यसको धेरै फरक छ होइन। अब मैले भने नि, अब विभिन्न चाडपर्वको दानव देवी देवताको नाटक गर्नु पर्यो भने दानवको भूमिका मलाई प्रायः त्यही भूमिका निर्वाह गर्नु पर्थ्यो। मलाई त रेडियो महिषासुरै भन्छन् कतिले। सबैभन्दा यहाँको रुचाइएको भनेको महिषासुरको त्यो बोली, त्यसपछि त्यो हाँसोको रूपमा चाहिँ यहाँलाई अलिक चित्रण बढी गर्छ। अब अर्को मेरो एउटा राम्रो त्यो बेलाको एउटा कार्यक्रम थियो, गीती कथा। गीतलाई त्यसलाई सिक्वेन्स मिलाएर कथामा ढालेर गीती कथा गर्ने है। अब त्यसमा चाहिँ कस्तो हुन्थ्यो भने
अब म त्यसो सानो मात्र सानो म अलि अब अँ। महिषासुर शैषासुर यो अँ। भन्दा पनि अँ। एउटा गीति कथा छ। शारदा, साँच्ची तिमी बजारमा बेच्न राखिएको बाँच्न नआउने रङ्गी चङ्गी फुल जस्तै रहेछ। मैले सोचेको थिएँ हजारौं बगैँचामा फुलेको फुल मध्ये तिमी सुगन्धित दिने, तिमीलाई सजाएर राख्न सक्ने त्यो उपमा दिन्थे। तर तिमी वास्तविक बजारमा बेच्न राखिएको रङ्गी चङ्गी फुल जस्तै रहेछौ। तिमीलाई मैले सच्चा हृदयले माया गर्थे, प्रेम गर्थे। तर आज तिमी बजारिया भयो, मलाई दुःख लाग्छ। हस्, धन्यवाद। आइदिनु भयो। हस्, यो व्यस्तताको समय, हस्। यहाँ जनताको घर दैलोमा पुग्नुपर्ने समयमा यहाँ आएर काठमाडौँ महानगरको मात्रै होइन आम विश्वभरका नेपालीहरूलाई यहाँले आफ्ना विचार राख्नुभयो। अब यसलाई अन्तिममा मैले समय र संवादका लागि विशेष आभार। म पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, माउन्टेन टेलिभिजन र तपाईँ आचार्यजीलाई। र म काठमाडौँ महानगरपालिकाको मेयरमा किन उम्मेदवारी बने र म एउटा भिन्न धाराको एउटा कलाकारिताबाट कसरी प्रवेश हो, तपाईँको के धारणा छ भन्ने कुरा आम नगरवासीको बिच राख्ने अवसर दिनुभयो। त्यसको लागि माउन्टेन टेलिभिजन र तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार, जय होस्। आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो मदन दास श्रेष्ठ, जो काठमाडौँ महानगरपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट मेयर पदका उम्मेदवारको रूपमा अगाडि सर्नु भएको छ। साथै उहाँ वरिष्ठ कलाकार पनि हो। उहाँसँग समग्रमा उहाँले आफूलाई मेयरको रूपमा अगाडि सार्दै गर्दा समग्र एजेन्डा के छन्, काठमाडौँ महानगरलाई कसरी परिवर्तन गर्ने, कसरी यहाँको विकास समृद्धि र जनतासँग जोडिने, यी विषयलाई प्रष्ट पार्ने प्रयास गर्नुभयो। साथसाथै समग्रमा कलाकारिता, राजनीति र देशको परिस्थितिका बारेमा पनि आज हामी उहाँसँग केही खोदल्ने प्रयास गऱ्यौँ। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।